दर्शकवृन्द नमस्कार उत्तर बङ्गाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई स्वागत छ आज पुनः कोभिड उन्नाइस स्पेसियल रिपोर्ट लिएर उपस्थित भइसकेकी छु म निर्दोषिका तामाङ आज दिनभरिमा उत्तर बङ्गाल अनि सिक्किममा कोरोना सङ्क्रमणका के कति मामिलाहरू प्रकाशमा आए उक्त विषयमा यहाँहरूलाई जानकारी गराउन गइरहेका छौँ दार्जिलिङ जिल्लाको बिजनबारी खण्ड अन्तर्गत रिम्बिक लोधोमा समष्टिमा आज पहिलो कोरोना पोजिटिभ मामिला प्रकाशमा आएको छ केही दिन अघि दिल्लीबाट फर्किएकी एकजना बाइस वर्षीय महिला क्वारेन्टाइन सेन्टरमा रहेकी थिइन् भने उक्त महिलाको गत सत्र जुनको दिन स्वाइपको नमुना परीक्षणको निम्ति पठाइएको थियो आज तिनको रिपोर्ट पोजिटिभ आएपछि तिनलाई डाक्टर च्याङ सुपर स्पेसालिटी अस्पताल अथवा कोभिड कोभिड अस्पतालमा लगिएको जानकारी बिजनबारी खण्ड स्वास्थ्य अधिकारीले दिएका छन् हालमा अलिपुरद्वार जिल्ला र दार्जिलिङ जिल्लामा बढे पनि जलपाइगुड़ी जिल्लामा भने कोरोना संक्रमणको गति धिमा हुँदै गइरहेको छ प्राप्त जानकारी अनुसार गत चौबिस घण्टामा जलपाइगुडी जिल्लामा केवल एकजनामा मात्र कोरोनाको सङ्क्रमण पाइएको बताइएको छ भने दार्जिलिङ जिल्लामा मोट बिसवटा कोरोना पोजिटिभ मामिला पुष्टि भएको छ त्यसै गरी गत चौबिस घण्टामा कालेबुङ जिल्लामा दुईवटा कोरोना संक्रमणको मामिला प्रकाशमा आएको स्वास्थ्य विभागका उत्तर बङ्गाल कोरोना विषयक स्पेसियल अफिसर डाक्टर सुशान्त रोयले जानकारी दिएका छन् तिनले हालमा जलपाइगुडी जिल्लामा कोरोना सङ्क्रमितहरू मोट जना रहेको साथै आगामी दस दिनभित्रमा सबै स्वास्थ्य भइसक्ने सम्भावना रहेको पनि जानकारी दिएका छन् उत्तर बङ्गालका जिल्लाहरूमध्ये कोरोना संक्रमण विषयमा हालमा जलपाइगुडी जिल्लाको स्थिति सबैभन्दा राम्रो रहेको तिनले बताएका छन् यसै गरी सिलगढीका नगर निगम प्रशासक बोर्ड चेयरम्यान अशोक भट्टाचार्य पछि पूर्ण नगर निगम प्रशासक बोर्डका सदस्य मुकुल सेन गुप्त कोरोना संक्रमित बनेका छन् आज उत्तर बङ्गाल मेडिकल कलेज एवं अस्पतालबाट आएको तिनको रिपोर्टमा कोरोना पोजिटिभ देखा परेको जान्नमा आएको आए छ तिनी सिलगढीका नगर निगम प्रशासक बोर्ड चेयरम्यान अशोक भट्टाचार्यको सम्पर्कमा आएको कारण तिनमा पनि कोरोना संक्रमण पाइएको बताइएको छ यसैगरी अलिपुरद्वार जिल्लामा आज कोरोना संक्रमणको थप चौबिसवटा नयाँ मामिला प्रकाशमा आएको छ अलिपुरद्वार जिल्लामा एकैपटकमा कोरोनाको चौबिसवटा नयाँ मामिला प्रकाशमा आएपछि इलाकामा खैला बैला मचिएको छ स्मरण रहोस् नयाँ चौबिसवटा कोरोना संक्रमित पाए पश्चात अलिपुरद्वार जिल्लामा कोरोना सङ्क्रमितहरूको सङ्ख्या एक सौ छ्यातर पुगेको छ अलिपुरद्वार जिल्ला स्वास्थ्य विभाग सूत्रबाट प्राप्त जानकारी अनुसार अलिपुरद्वार जिल्लामा नयाँ कोरोना पोजिटिभ पाइएका चौबिसजनालाई तोप्सी खाता स्थित कोविड अस्पतालमा उपचारको निम्ति भर्ना गरिएको छ हिमाली राज्य सिक्किमबाट भने केही दिन यता कोरोना संक्रमणको कुनै पनि मामिला प्रकाशमा आएको छैन दर्शकवृन्द यो थियो आज दिनभरिको उत्तर बंगाल अनि सिक्किमको कोरोना संक्रमण विषयमा यहाँहरूलाई जानकारी यहाँहरू सबै सतर्क रहनुहोला अनि यस्तै रोचक जानकारी ताजा अपडेट अनि विभिन्न समाचारहरूको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ तपाईँको समय तपाईँको समाचार